नमस्कार आदरणीय श्रोता दर्शकहरू, हामी जागरण अनलाइनको फेसबुक पेजमा हामीले दाङका 81 उम्मेदवारहरूमध्ये हरेक दिन विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्ने गर्दछौँ। त्यसै गरी दलहरूले सार्वजनिक गरेका घोषणा पत्रहरूमा आधारित रहेर पनि विभिन्न तह र तह निकायका व्यक्तिहरूसँग पनि हामीले कुराकानी गर्ने गर्दछौँ। आज हामीले दाङका कम्युनिस्ट नेता, पुराना कम्युनिस्ट नेता, प्रदेश सभाका लागि उम्मेदवारी दिनुभएका दाङ क्षेत्र नम्बर 2 को 2 प्रदेश सभाका उम्मेदवार अमर बहादुर डाङ्गीसँग उहाँका चुनावी एजेन्डा, चुनाव प्रचार प्रसार कस्तो भइरहेको छ र रणनीति के छ, यी यावत विषयमा कुराकानी गर्नका लागि हामीले आज दाङका पुराना कम्युनिस्ट नेता, प्रदेश सभाका प्रतिनिधि सभा, प्रदेश सभाका उम्मेदवार अमर बहादुर डाङ्गीलाई हामीले जागरण अनलाइनको स्टुडियोसम्म निम्ति आएका छौँ। अमरजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला अहिले तपाईँका चुनावी कार्यक्रमहरू के कसरी चलिरहेको छ? मेरा कार्यक्रमहरू उत्साहजनक छन्। उत्साहजनक यस अर्थमा कि म सदरमुकाममा मेयर भएको, सदरमुकामकै स्कुलमा प्रधानाध्यापक भएको कारणले पनि मलाई धेरै व्यक्तित्वहरूले चिन्नुहुन्छ, सर्वसाधारण जनताले पनि चिन्नुहुन्छ, एकाध पछि बसाइसराई गरेर आएकाले पनि नाम सुन्नुभएको छ। त्यसैले मलाई साह्रै अप्ठ्यारो छैन र माहौल असाध्यै सकारात्मक छ, उत्साहजनक छ र म एउटा पुरानो कार्यकर्ता, फेरि जुन क्षेत्रबाट मैले उम्मेदवारी दिएको छु त्यही क्षेत्रमा म जन्मिएको, हुर्किएको, खेलेको, पढेको, पढाएको कारणले पनि र राजनीति पनि मैले त्यही क्षेत्रमा सुरुवात गरेको हुँ। यसले गर्दा मलाई जनसम्पर्कमा साह्रै सजिलो महसुस गरिरहेको छु। जनताको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ? मतदाताहरूले तपाईँलाई अमर बहादुर डाङ्गीलाई डाङ्गी चाहिँ उम्मेदवार भएको छ, अमर बहादुर डाङ्गीलाई जिताउनु पर्छ भन्छन्, के हुन्छ? होइन, जनताको उत्साहजनक छ, किनभने मैले नगरपालिकामा थुप्रै काम गरेको छु विकाससँग सम्बन्धित। त्यो सदरमुकाम भएको हुनाले सदरमुकाममा चारैतिरबाट मान्छेहरू आउने गर्छन्, यहाँ देखेका छन्, हेरेका छन्, अनुभव गरेका छन्। नगरपालिका मैले नेतृत्व गरिसकेपछि नगरपालिका सरकारी मूल्याङ्कनमा धेरैजसो प्रथम, राष्ट्रिय स्तरमा अनि दोस्रो, कहिलेकाहीँ तेस्रो लगातार भइरहेको छ। त्यसको राम्रो प्रभाव पर्या रहेछ जनताहरूमा। त्यस्तै गरेर यो स्वर्गदारी बाटो मैले यति चाहिँ निर्वाचनमा फाइदा हुन्छ भनेर बनाए होइन, मैले त घराईवासीहरूको आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ र त्यो बाटो बन्यो भने त्यो धार्मिक पर्यटकहरू, धार्मिक यात्रुहरू यहाँ घरै आउँछन्, एक रात बस्छन्, फेरि बिहानै जान्छन् र बेलुका फेरि घरै आउँछन् र यहाँको आर्थिक क्रियाकलापमा वृद्धि हुन्छ भनेर मात्रै मैले बनाएको हुँ। घराईको निम्ति त्यो भाग्यरेखा हो र जहाँनिर मैले सोनादाय जाने बाटो बनाएँ त्यो क्षेत्र पनि साह्रै सर्वसाधारण एउटा मजदुर स्तरका मान्छेहरू, श्रमजीवीहरू बस्ने र तिनीहरूलाई पनि फाइदा हुन्छ भनेर मैले त्यो बाटो निर्माण गरेँ। तर त्यसले यो अहिलेको मेरो उम्मेदवारीलाई साह्रै चाहिँ फाइदा लिइरहेको छ। जहाँ जान्छु, ए तपाईँ त विकास परिषद मान्छे अनि चाहिँ स्वर्गदारीमा बाटो बनाउनु हो र खास गरेर स्वर्गदारीप्रति आस्था राख्ने वृद्ध वृद्धाहरू, त्यो जुनसुकै पार्टीको भए पनि, अब हिमालयसँग आबद्ध, माओवादीसँग आबद्ध त झन् सहयोग गरे नै भए, तर अरू पार्टीका बुढाबुढीले भने होइन तपाईँलाई त हामी सहयोग गर्छौँ, यसमा ढुक्क रहनुहोस्, बरु उहाँहरूले अझ के मलाई सुझाव दिनुहुन्छ, होइन होइन तपाईँ फल्ला फल्लालाई पनि भेट्नुहोस् है भन्नुहुन्छ, अर्काले भेट्यो, होइन फल्ला फल्लालाई पनि भेट्नुहोस् है, तपाईँप्रति सकारात्मक छन् भनेर उहाँहरूले नै निर्देशन दिइरहनुहुन्छ कि। अब अर्को पार्टीको मान्छेलाई भेट्दा त एउटा औपचारिकता मात्रै होला, औपचारिकता निम्ति यो आएको होला भनेर म चाहिँ
औचारिता निभाउँ भनेर पनि गए हुन्छ कतिपय ठाउँमा, तर उहाँहरूले फेरि फलाल फलाल भेट तिनीहरूले पनि तँलाई राम्रो मानेका छन् भेट्न खोजेका छन् भनेर जुन कुरा गरिराख्नुहुन्छ, अनि एक पछि अर्को घरमा गयो, अर्को पछि अर्को घरमा गयो, फेरि उहाँहरूले मलाई सुझाव दिइरहनुहुन्छ, त्यसले गर्दाखेरि त्यो भित्रैबाट मलाई सहयोग गर्न चाहेको मैले अनुभूति गरेको छु। तपाईँले एउटा कार्यक्रममा भाषण गर्नुभएको, तपाईँ कार्यकर्तालाई खास खुसखुस गर्न लगाउनु भयो कि आफै खास खुसखुस? होइन, मेरो खास खास खुसखुसको अर्थ के हो भने भेला सभा प्रचारात्मक अभियानको उच्चतम रूप हो, तर खास खास मान्छेहरूसँग मैले त्यहाँ चाहिँ के भन्छन् प्रचारात्मक काम, त्यो विस्पिरिङ टु बम्बार्ड भन्छ क्या, हाउ टु मेक पब्लिक ओपिनियन ओपिनियन, त्यसमा मैले पढाएको के हो भने म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ, त्यो पब्लिक ओपिनियन बनाउने बेला भाषण प्रचारात्मक अभियानको चाहिँ उच्चतम रूप हो, तर भेटघाट भन्ने कुरा चाहिँ त्यसले अलि महत्त्व बढिदिन्छ, र त्यहाँ चाहिँ के भन्छन् फेस टु फेस हेरिन्छ, अनि उसको शारीरिक हावभाव पनि हेरिन्छ, अनि बडी ल्याङ्ग्वेज पनि हेरिन्छ, अनि त्यसबाट के थाहा हुन्छ भने वास्तवमा यो मसँग कन्भिन्स भयो कि भएन भन्ने कुरा चाहिँ फेस टु फेसमा त्यो बढी क्लियर हुन्छ, भाषणबाट क्लियर हुन्छ। ताली चाहिँ एउटाले बजायो भने नबुझेर पनि मान्छेले ताली बजाएर आउँछ, अनि त्यो बडी ल्याङ्ग्वेज र हावभाव कटाक्ष जुन हेर्नुपर्छ त्यसले चाहिँ के भन्छन् बढी विश्वस्तता आउँछ। मैले अघि नै उल्लेख गरेँ त्यो त्यहीसँग सम्बन्धित हो, किनभने जब म गएँ कुराकानी गरेँ म एउटा चाहिँ नगर प्रमुख भइसकेको अनुभव प्राप्त मान्छे, म 42 साल अनि 22 सालदेखि राजनीति गरेको मान्छे, 24 सालदेखि म सदस्यता लिएँ, 27 सालदेखि म जिल्ला कमिटीमा पुगेँ, 28 देखि 33 सालसम्म जिल्लाको चाहिँ सचिव भएँ, त्यस कारण चाहिँ लामो यो राजनीति अनुभव छ, र म विकास प्रेमी पनि हो भनेर कुरा गऱ्यो भने उहाँहरूको त्यो बडी ल्याङ्ग्वेजले चाहिँ के भन्छन् त्यो म प्रति कन्भिन्सिङ भइराखेको मैले बुझ्छु, अनि उहाँहरूले भन्नुहुन्छ नि मैले अघि नै पनि उल्लेख गरेँ होइन फल्लो फल्लोले पनि तपाईँसँग भेट्न खोजेका छन् भनेपछि तपाईँ आफैले खास खास सुझ गरिरहनु भएको छ। एउटा कुरा यो मैले लगाएको आरोप भन्दा पनि गाउँ समाज सुनिरहे आरोपलाई तपाईँले मान्नुहुन्छ मान्नुहुन्न, इतिहास बेचेर राजनीति गर्ने दिन गयो भन्ने पनि छ नि, तपाईँले म विकास प्रेमी हो होइन, म पुरानो राजनीतिज्ञ मान्छे होइन, विद्यालय राम्रो बनाएको मान्छे, सरकारी बाटो पुगा पुर्याउने मान्छे, भराइलाई राम्रो गराउने मान्छे, यो भनेर इतिहास जति भनिरहनु भएको छ नि, इतिहास भचाएर राजनीति गर्ने दिन गए भन्ने पनि छ। एउटा पाठकले पनि बाबुबाजेले कमाइएको सम्पत्ति बेच्दै बाँच्नेहरूको निम्ति यस्तो इतिहासलाई पनि चाहिँ के भन्छ इतिहास सिक्ने कुरा, त्यसबाट हामीले केही बुझ्नुपर्ने हुन्छ, तर वास्तविक कुरा त चाहिँ वर्तमान नै, इतिहास अनुभव वर्तमान गतिशीलता हो, भविष्य रचनात्मक र सृजनात्मकता, इतिहासबाट सिक्दै वर्तमानको गतिशीलतासँग चाहिँ अगाडि बढियो भने हरेक व्यक्तिको चाहिँ व्यक्तित्व भोलिका दिनमा सृजनात्मक हुन्छ। भनेपछि अमर बहादुर राईले हिजो गरे इतिहास रचा छ, अहिले पनि गतिशीलतामा छ, भोलि सृजनात्मक हो, त्यस कारण चाहिँ के भन्छन् पास्ट इज एक्सपिरियन्स, प्रेजेन्ट इज डाइनामिजम, फ्युचर इज इनोभेटिभ एन्ड क्रिएटिभ। त्यो अर्थले यदि प्रेजेन्टको डाइनामिजम छैन, वर्तमानमा गतिशीलता छैन भने इतिहासले पुग्दैन। तपाईँले चाहिँ के भन्छ हिजो बाउले कमाइदिएर बैङ्कमा पैसा राख्नुभएको छ, अनि तपाईँले आफूले कमाएर त्यो पैसा चाहिँ के भन्नु थप्नुहुन्न भने त्यो बाउले कमाइदिएर राखेको पैसा तपाईँले सकिहाल्नुहुन्छ, झन् तपाईँमा चाहिँ के भन्छन् एउटा गतिशीलता नै आउँदैन, होइन झल्झरी त्यही पैसा देख्नुहुन्छ, अनि चाहिँ के भन्छन् तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँको जीवन चाहिँ के भन्छन् एउटा सशक्त रूपमा समाजसेवी हुन सक्दैन। त्यसैले वर्तमानको गतिशीलतालाई पकड्नै पर्छ र इतिहासको अनुभवलाई पनि आधार मान्नै पर्छ, त्यस पछाडि
मान्छेको हरेक मान्छेको र खास गरेर युवाहरूको व्यक्तित्व भोलिका दिनमा सृजनात्मक हुन्छ रचनात्मक हुन्छ। भनेपछि अब तपाईँको क्षेत्रका जनता अमरबहादुरले हिजो इतिहास बनाएको थियो आज पनि गतिशील छ र भोलि सृजनात्मक काम गर्न सक्ने मान्छेको बुझिया छ। मैले उहाँहरूलाई भन्ने गर्छु मेरो डिक्सनेरीमा डप ठुला खुट्टा लुला छैन, त्यो मुहावरा मैले हटाइसकेको छु, छैन मेरो शब्दकोश। म काम गरेर देख्ने देखाउने मान्छे हो, मैले कहिले पनि भाषण गरिनँ स्वरोजगारको बाटो बनाउँछु, कहिले पनि भाषण गरिनँ चाहिँ 35 सालमा प्राप्त जग्गामा म भवन बनाउँछु भन्न मैले। यस्ता थुप्रै काम बस पार्क मैले आफै बनाएँ, लाइनफिल्ड साइड मैले आफै बनाएँ, अर्थात् सब्जी मन्डी बनाएँ, कुनै पनि मैले चाहिँ के भन्छन् उम्मेदवारको क्रममा मेयरको उम्मेदवारको क्रममा भाषण गरेँ। मैले चाहिँ सोचेँ यी यी कामहरू मैले गर्नुपर्छ अनि मैले गरेर देखाएँ। मैले कहीँ लोभ लालच गरिनँ, कहीँ चाहिँ के भन्छन् मैले द्वन्द आउनै दिएन 5 वर्ष, चाहे त्यो काङ्ग्रेस होस् चाहे लापरवाह होस् चाहे अरू कुनै पार्टीसँग आबद्ध होस्, सबैले मलाई सहयोग गर्नु। तपाईँले यो कुरा त गर्नुभयो, अब सबै उम्मेदवारहरूले विकासका एकदम मुद्दाहरू विकासका योजनाहरू मतदाताका बिचमा लगिरहेका छन्, तपाईँले भन्नुहुन्छ मैले विकासका योजनाहरू बाँडेकै छैन, मतदाताले किन हाल्नु हो? म चाहिँ के भन्छन् यो गरिदिन्छु त्यो गरिदिन्छु, म चाहिँ के भन् त्यसरी अगाडि बोलिरहेको छैन। मैले के भनिरहेको छु भने मैले अध्ययन गरिराखेको छु कहाँ कहाँ के समस्या छ, कहाँ सिँचाइको समस्या छ, कहाँ पिउने पानीको समस्या छ, कहाँ चाहिँ के भन्छन् बाटोघाटोको समस्या छ, यी सङ्कलन गरिराखेको छु मैले र म ती समस्याहरूलाई सूचीकृत गर्छु। सूचीकृत गरिसकेपछि प्राथमिकता क्रममा राख्छु, म चाहिँ कसलाई तात्कालिक रूपमा गर्ने, कसलाई अल्पकालीन रूपमा गर्ने र कुन कुनलाई चाहिँ दीर्घकालीन रूपमा गर्ने त्यो सूचीकृत गर्छु म चाहिँ। र म पहिलो चाहिँ जो तात्कालिक गर्ने काम हो हाम्रो स्थानीय सरकार हाम्रै छ, छिना मसिना काम स्थानीय सरकारले गर्छ अर्थात् नगरपालिकाले गर्छ, त्यहाँबाट गराइन्छ, त्यसमा समस्या छैन। अब केही चाहिँ के भन्छन् बृहत् कामहरू चाहिँ हामी भोलिका दिनमा गर्छौँ, अहिले चाहिँ हामी यो गर्छौँ त्यो गर्छौँ भन्दैन, तर चाहिँ अहिले मेरो सोच के हो भने दाङलाई राजधानी गराउनको निम्ति पूर्वाधारहरू के छन् मेरो प्राथमिकता त्यतातिर छ। त्यो दिशामा जस्तो चाहिँ के भन्छन् कोइलावासको बाटो निर्माणको निम्ति त्यहाँ चाहिँ के भन्छन् गतिशीलता ल्याउनको निम्ति पहल गर्ने, अब एयरपोर्ट आवश्यक छ यहाँ, अहिले चाहिँ रिपोर्टले चाहिँ तरिगाउँको एयरपोर्ट कामयाब हुँदैन भन्ने आइराखेको छ, अब त्यसलाई अलिक गहिरी त्यसको अध्ययन गर्ने, एयरपोर्ट हामीलाई हुनुपर्छ, सभा भवनको यहाँ एउटा आवश्यकता छ, निर्माण जो भइराखेको छ त्यसमा मेरो भूमिका पनि छ, त्यसमा त हाम्रो यहाँको हावापानी समशीतोष्ण छ, दाङको जस्तो समशीतोष्ण मानव जीवनमा उपयोग हुने खालको चाहिँ हावापानी बहुत कम ठाउँमा होला, न यहाँ लु लाग्छ न शीतलहर लाग्छ, त्यसो भएको हुनाले धेरै कारणले चाहिँ सुरक्षाको दृष्टिकोणले पनि दाङ उपयुक्त छ र दाङ राजधानी हुन्छ र त्यसका त्यसलाई सघाउ पुर्याउने पूर्वाधारको निर्माणको निम्ति मेरो विशेष जोड छ। अब त्यो दिशातिर मैले आफ्ना सोचहरू केन्द्रीकृत गरिराखेको छु। तपाईँको क्षेत्रमा करिब करिब 57,000 मतदाता छ, 57,000 मतदाता मध्येमा स्थानीय तहको मतलाई आधार मान्ने हो भने यहाँ वाम गठबन्धनको 21,000 छ, नेपाली काङ्ग्रेस यो नयाँ मतदाता थपिएका बाहेक हो, यस्तो अवस्थामा तपाईँको कम्पिटिसन तपाईँको प्रतिस्पर्धा नेपाली काङ्ग्रेस यसपछि तपाईँ अनि मेरो प्रतिस्पर्धै छैन यस्तो, किनभने हामी त्यो मतलाई मात्रै संरक्षण गऱ्यौँ भने पनि हामीलाई पुग्छ एउटा कुरा,
अर्को कुरा चाहिँ के भन्छन् मत संरक्षण गरिसकेपछि यो जनमतको लहर के हुन्छ भने त्यो 1-2% बढ्दै जान्छ र हाम्रो हामीले प्राप्त गरेको चाहिँ वाम गठबन्धनको मतलाई एकदमै त्यो सुरक्षित भयो भने हामीलाई पुग्छ र त्यो सुरक्षित हुना बित्तिकै मान्छेहरू चाहिँ प्रवेश गरिराखेका छन् अरू जनलहर आइराखेका छ त्यसले फेरि क्रमिक रूपमा 1%, 2%, 5% बढ्दै जान्छ त्यसैले त्यो चाहिँ के भन्छ हिजोको भन्दा झन चाहिँ के भन्छन् बढेर जान्छ हाम्रो के एउटा तालमेल बसेको छ भने कृष्णबहादुर महराले केन्द्रको जिम्मेवारी लिनुहुन्छ शङ्कर पोखरेलले प्रदेशको जिम्मेवारी लिनुहुन्छ मुख्यमन्त्री भन्नुहुन्छ म सदरमुकामको र अनुभवी भएको हुनाले हामी 9 उम्मेदवार जित्दैछौँ प्रतिनिधि सभाका उम्मेदवारहरू शङ्कर पोखरेल हिराचन्द केसी अनि चाहिँ के भन्छन् अरे हिराचन्द केसी मेघमणि र कृष्णबहादुर महराले प्रतिनिधि सभामा उहाँहरूले चाहिँ कृष्णबहादुर महरालाई सहयोग गर्नुहुन्छ भने अरू बाँकी चाहिँ 6 मध्ये शङ्कर पोखरेलले चाहिँ प्रदेशको अगुवाई गर्नुहुन्छ उहाँको अगुवाईमा स्थानीय समस्याहरू चाहे त्यो चाहे तत्कालीन होस् चाहे चाहे अल्पकालीन होस् चाहे त्यो दीर्घकालीन होस् योजनाबद्ध रूपमा चाहिँ अरू म लगायत 5 अगुवाई म गर्छु त्यसो भएको हुनाले भोलिका दिनमा चाहिँ के भन्छन् दाङ यहाँ उसले हेर्न लागेको हुन्छ कति वर्ष होला दाङ हामीले हेर्न लागेको समृद्ध भएको दाङ हेर्नलाई कति वर्ष लाग्छ सुरुवात तपाईँको चाहिँ के भन्छ 1 वर्षभित्रबाट हुन्छ किनभने मैले किन 1 वर्ष भनेको छु भने गफ लगाउन हुँदैन स्थानीय सरकार अहिले निर्देशनमा चलिरहेको छ उसले आफ्ना कानुनहरू बनाइरहेछ प्रदेश सभा गठन हुन्छ प्रदेश सरकार बन्छ अनि त्यस पछाडि स्थानीय निकायलाई सघाउ पुर्याउने खालके खालका ऐन कानुनहरू प्रदेश सभाले निर्माण गर्छ त्यस पछाडि प्रदेश सभाका ऐन कानुनको आधारमा स्थानीय सरकारले आफ्ना कानुनहरू निर्माण गर्छ त्यो बनाउनको निम्ति केही समय लाग्छ त्यसैले मैले झन्डै झन्डै 1 वर्ष पछि दाङमा चाहिँ के भन्छन् थुप्रै रचनात्मक गतिविधिहरू अगाडि बढ्छ हामी कहिले कार्यक्रमको अन्त्यतिर पनि छौँ अमर बहादुर गाईलाई 57,000 मतदाताहरूले मत हाल्दा के सोचेर चाहिँ मत हाल्नु विकास प्रेम बन्नु मत हाल्ने वा समाजको नेतृत्व गर्न सक्ने सक्षम व्यक्तित्व बन्नु मत हाल्ने वा क्षेत्रको विकास गर्न सक्ने मान्छे बन्नु मत हाल्नु के भन्नु म शैक्षिक क्षेत्रमा सफल भएँ सुकुमवासी आयोगको अध्यक्ष भए अहिलेसम्म जति पनि चाहिँ हाम्रो सुकुमवासी आयोग गठन भएका छन् सबैभन्दा धेरै 3 महिना मात्रै मैले काम गरेको हुँ धेरै लाभ हुन्छ भए 3 महिना म यहाँ नगर प्रमुख भएँ मैले चाहिँ के भन्छ यहाँ थुप्रै विकास निर्माणका कामहरू गरेको छु जसले गर्दाखेरि प्रथम भइराखेको छ र मैले आफ्नो पार्टीको पनि नेतृत्व गरिसकेका छु भनेपछि भनेपछि मत हाल्दाखेरि मतदाताहरू पछुताउँदैन अन्त उत्साहित छन् र सकारात्मक परिणाम आउँछ भन्ने कुरामा ढुक्क छ अन्तमा मतदाताहरू के भन्छ म अब गरपलादेखि कटकपलासम्मको दूरी छ क्षेत्र विशाल छ र म घर घरै जान भ्याउन भेट्न पनि नसक्दुला म तपाईँहरूको जागरण अनलाइन .com मार्फत सम्पूर्ण चाहिँ के भन्छ क्षेत्र नम्बर 2 मतदाताहरूलाई यहाँहरू मार्फत यहाँहरूको मिडिया मार्फत सबैलाई मलाई मत खसाल्न सुली निन्त्रो गर्छु र यहाँहरूले पनि चाहिँ के भन्छ अन्य कार्यक्रममा मेरो निम्ति सम्पूर्ण मतदातालाई सुली निन्त्रो गरिदिन भन्ने आग्रह पनि गरिन्छ
हाम्रो समयलाई यो बिहानी समयलाई सदुपयोग गर्दै यो निम्तोलाई हाम्रो निम्तोलाई स्वीकार गर्ने आशा भएको तपाईँहरू यो जाइकर हुन्छ डक्टरसम्म सम्बन्धित सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हामीलाई सल्लाह सुझाव दिँदा जागरण अनलाइनको फेसबुक पेजमा गएर तपाईँले कमेन्ट बक्समा गएर तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो बसाइमा सहभागी हुनुभयो दाङ क्षेत्र नम्बर 2 को 2 प्रदेश सभाका उम्मेद्वार दाङका नेकपा एमालेका पुराना नेता अमर बहादुर गागी हाम्रो कुराकानीमा सहभागी हुनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र यति दिनसम्म हामीलाई सुनेर साथ दिनुभयो, देखेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलि अर्को अतिथिसँग कुराकानी गर्ने सहभागी हुने बाचा गर्दै जागरण अनलाइन टिम र म प्रस्तुता प्रेम बहादुर बिदा हुन्छु। नमस्कार।